हामी जस्तो सुकै परिस्थितिमा पनि हाम्रो छाती फुटाउन तयार छौँ, हामी यस कार्यलाई सम्पन्न गरेरै छोड्छौँ भनेका थियौँ, हामीले यस कार्यलाई सम्पन्न गरेरै छोड्यौँ। विभिन्न मिडियाहरूले हाम्रो देवी प्रतिभाजी र हाम्रो राधिका दासी माता उहाँको विषयमा पनि नराम्रा खबरहरू यस्तो उहाँहरूले निकाल्नु भएको थियो। हामीले कुनै पनि पत्रकारमाथि हामीले हातपात गरेका छैनौँ, हामीले कुटपिट गरेका छैनौँ र ती गर्ने व्यक्तिहरू उहाँहरू को हुनुहुन्छ के हुनुहुन्छ हामी अनभिज्ञ छौँ। पत्रकारलाई बाहिर लगेर पिटेको भन्ने हल्ला सुन्यो, अहिलेसम्म पशुपतिमा कोट्युम भएको भन्ने सुनेको थिएन। अहिले सबै भक्तजनहरूबाट पनि तपाईँले आटोस् म पुर्याउँछु भने जस्तो भगवान्ले पुर्याउनु हुँदो रहेछ। उहाँहरूले यस्तो धार्मिक कार्य साथै हाम्रो यस्तो बिचल्लीमा पर्नुभएका बालबच्चा लगायत वृद्ध आमा बुवाहरूको सेवाको लागि हामीले यस्तो कार्य गरेकोमा उहाँहरूले विरोध गरिदिनु भयो। उहाँहरूले जे देख्नुभयो जस्तो सोच्नुभयो उहाँहरूलाई राम्रो गर्नुभयो नराम्रो गर्नुभयो भनेर म भन्न चाहन्न, उहाँहरूलाई त उपरवाला भगवान्ले नै छुट्याउनुहुन्छ। पशुपतिनाथ मन्दिर परिसरमा साउन 1 गतेदेखि सुरु भएको बृहत श्रीमद् भागवत महापुराण तथा कोटिहोम महायज्ञ आज सम्पन्न भएको छ। मानव सेवा फाउन्डेसन लगायत झन्डै 1 दर्जन भन्दा बढी सङ्घ संस्थाद्वारा आयोजित 1 महिने कोटिहोम महायज्ञमा प्रवीण पण्डित दिनबन्धु पोखरेल, राधिका दासी, श्रीराम कथावाचक चन्द्रकला सखी, आचार्य कृष्ण दमाई र श्रीमद् भागवतकी लोकप्रिय युवा कथावाचिका देवी प्रतिभा लगायत दर्जनौको संख्यामा जगद्गुरु, साधु, सन्त, महन्तका साथै ख्यातिप्राप्त कथावाचक र वाचिकाबाट आशीर्वचन तथा कथा प्रवचन भएको थियो। बृहत कोटिहोम महायज्ञमा प्रत्येक दिन लाखौँको संख्यामा प्रवचन सुन्नका लागि भिड लाग्ने गरेको थियो। कुनै विषयले चर्चा पाए त कुनैले विवाद पनि भोगे। 1 महिनासम्म सबै प्रकारका मिडिया तथा सामाजिक सञ्जालमा छाइरहेको बृहत कोटिहोम महायज्ञका विषयमा केन्द्रबिन्दु टोलीले शुक्रबार अर्थात् आज अन्तिम दिन मानव सेवा फाउन्डेसनका व्यवस्थापक विष्णु गिरीसँग कुराकानी गरेको छ। हामीले चाहिँ यो जेठ 20 गतेबाट यो कैलाश पर्वतमा चाहिँ हामीले हवनकुण्ड निर्माणको लागि चाहिँ विभिन्न सामानहरू जुटाउने र यसलाई निर्माण गर्ने कार्यमा चाहिँ हामी जुटेका थियौँ। यसको बिचमा चाहिँ हामीलाई विभिन्न बाधा विरोध अवरोधहरू पहिला पनि आएका हुन्। हामीले धेरै सङ्घर्ष गरेर धेरै चाहिँ कष्टकर अवस्थामा हामीले यो निर्माणहरू सम्पन्न गरियो। निर्माणहरू सम्पन्न गरे पश्चात पनि हामीलाई पछि पनि हामीलाई यो कोटियम सम्पन्न गर्न दिँदैनौँ भनेर यावत ठाउँबाट चाहिँ मलाई कल आउने, सम्पर्क गर्ने, तपाईँ को हो के हो यो फाउन्डेसनको के पर्नुहुन्छ तपाईँ भनेर चाहिँ मलाई विभिन्न ठाउँबाट टचरहरू त आएका हुन्। त्यसलाई पनि हामीले जस्तो सुकै परिस्थिति आइपरे पनि हामी आफ्नो छाती फुटाउन पनि तयार छौँ भन्ने हिसाबले हामी अगाडि बढेर हामीले चाहिँ यो कार्यलाई आज चाहिँ नि सम्पन्न गर्ने स्थितिसम्म आयौँ र हामीले सम्पन्न पनि गऱ्यौँ। हामीलाई बिचबिचमा हाम्रो कार्यक्रम सञ्चालन भइरहेको अवस्थामा पनि विभिन्न मिडियाबाट अभावहरू फैलिए। हाम्रो यस मानव सेवा फाउन्डेसनको व्यवस्थापक हाम्रो चाहिँ यस व्यवस्थापक टिममा चाहिँ हाम्रा विभिन्न सरहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हामी जस्तै, म चाहिँ एउटा नेपाली सेनाको कर्मठ एउटा भूपू सिपाही हो, त्यस अर्थले म जस्ता सिपाही हाम्रो यो संस्थामा 50औँजना भूपूहरू हुनुहुन्छ, उहाँहरू पनि म जत्तिकै खटिएर म जत्तिकै डटेर लाग्नुभयो र यसमा हाम्रो संस्थापक हुनुहुन्छ विजय कृष्णमूर्ति महाराजी, उहाँलाई चाहिँ हामीले भनेका छौँ कि हामी जस्तो सुकै परिस्थितिमा पनि हाम्रो छाती फुटाउन तयार छौँ, हामी यस कार्यलाई सम्पन्न गरेरै छोड्छौँ भनेका थियौँ, हामीले यस कार्यलाई सम्पन्न गरेरै छोड्यौँ। बिचबिचमा आएका मिडियाहरूले पनि हामीलाई हाम्रो महाराज श्रीको धेरै चाहिँ नि नभएका कुराहरू विभिन्न चाहिँ नि अरूसँग जोडेर विभिन्न घटनाहरू ल्याएर जोडेर गर्नुभयो, तर उहाँहरू आफै अहिले घुँडा टेकेर पछि हामीलाई ल हामीले गलत गऱ्यौँ हामी यस्तो गऱ्यौँ भनेर हाम्रो यज्ञ सफल भएपछि अहिले हामीसँग नमस्कार भन्दै ढोक्दै उहाँहरू चाहिँ नि हामीरै शरणमा चाहिँ नि आएको अवस्था छ र यो यज्ञलाई चाहिँ हामीले हिजो चाहिँ नि 31 गते पूर्णावती गरेर हामीले चाहिँ नि सम्पन्न गरेको अवस्था छ। विभिन्न मिडियाहरूले हाम्रो देवी प्रतिभाजी र हाम्रो राधिका दासी माता उहाँको विषयमा पनि नराम्रा खबरहरू यस्तो उहाँहरूले निकाल्नु भएको थियो, त्यो खबरहरू निकाल्नु भयो, उहाँका फ्यानहरू हुनुहुन्थ्यो होला, हामी पनि उहाँका फ्यान हौँ, तर पनि हामी एउटा संस्थाको हिसाबले हामीले कुनै पनि पत्रकारमाथि हामीले हातपात गरेका छैनौँ, हामीले कुटपिट गरेका छैनौँ र ती गर्ने व्यक्तिहरू उहाँहरू को हुनुहुन्छ के हुनुहुन्छ हामी अनभिज्ञ छौँ, हामीलाई त्यस विषयमा जानकार त भयो, पत्रकारलाई बाहिर लगेर पिटेको भन्ने हल्ला सुनियो। म चाहिँ प्रायः जस्तो यही कैलाश पर्वत र चाहिँ अलराउन्डर
हंस मंडप कैलाश पर्वत रुद्री पाठ परायण संपूर्ण एरिया में चाहिँ नि मैले संपूर्ण एरिया हेर्नु पर्ने अवस्थाले गर्दा त्यो अवस्थामा चाहिँ कुटपीट भएको अवस्थामा म त्यो ठाउँमा पनि थिएन र मैले जानकारी पाए अनुसार हाम्रो टिम भन्दा पनि बाहिरको अरु अब उहाँहरुको फ्यान अथवा उहाँहरुलाई चाहिँ नि नराम्रो शब्दहरु गर्ने नराम्रो चाहिँ नि कथा कहानीहरु बनाएर हाल्ने त्यस्तो गर्नु भएको हिसाबले सम्पूर्ण भक्तजनहरु नै आक्रोशित हुनुहुन्थ्यो उहाँहरु कसैबाट भयो होला त्यो हाम्रो संस्थाबाट उहाँहरुलाई त्यस्तो दुर्व्यवहार भएको छैन उहाँहरुले हाम्रो संस्थालाई आरोप मात्र लगाउनु भएको हो हाम्रो भीभीआईपी वीआईपी सरहरु चाहिँ धेरै मात्रामा हाम्रो पूर्व मेची देखि पश्चिम महाकाली सम्मको हाम्रो चाहिँ नि भीभीआईपीहरु आउनु भयो तर यसको डाटा चाहिँ म चाहिँ यो विषयमा हाम्रो विजय केसी सर विष्णु थापा सर र हाम्रो रामचन्द्र राउत सर उहाँहरू तिनजनालाई खटाइएको छ कुनै पनि बाधा विरोध अवरोधहरू कुनै पनि संस्था कुनै पनि व्यक्ति कहीँबाट पनि त्यस्तो गर्न सक्ने स्थिति हामीले बनाएका थिएनौँ हामीले महाकाल सेना भन्ने हाम्रो महाकाल समूह हुनुहुन्छ उहाँहरूको 25 जनाको टिम छ उहाँहरूले अहोरात्र खटिएर अहिलेसम्म हामीलाई साथ दिइरहनु भएको छ र हाम्रा विभिन्न हिन्दूवादीहरू हाम्रा चाहिँ नि राजावादीहरू विभिन्न संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुभयो हाम्रा विभिन्न महिला समूहहरू तिलगङ्गा महिला समूह हाम्रो चाहिँ यता कपन महिला समूह हाम्रो चाहिँ नि विभिन्न यहाँ जति पनि यो भ्याली अन्तर्गत र भ्याली बाहिर जति पनि हुनुभएका महिला समूहबाट पनि हामीलाई अहोरात्र खटिएर धेरै साथ सहयोग दिनुभएको थियो र हामीलाई कुनै पनि असहज परिस्थिति भनेको हामीलाई कुनै दिन पनि परेन हामीले अहिलेसम्म हामीले जति पनि यो निर्माण कार्यदेखि लिएर अहिले आउनुभएको हाम्रो विभिन्न भीआईपी भक्तजनहरू सबैको लागि हामीले सकेको सेवा सुविधाहरू हामीले सकेको दिइरहेको अवस्था छ अहिलेसम्म पशुपतिमा कोट्युम भएको भन्ने सुनेको थिएन अहिले सबै भक्तजनहरूबाट पनि तपाईँले आटोस् म पुर्याउँछु भने जस्तो भगवान्ले पुर्याउनु हुँदो रहेछ एक व्यक्तिले हाम्रो विजय कृष्णमूर्ति महाराजजीले यसरी आँट लिएर हामीलाई साथ लिएर हामीलाई अगाडि बढाउनु भयो उहाँलाई पनि हामीले भरपूर साथ सहयोग दिन सक्यौँ उहाँले चाहिँ हामीलाई यस्ता कार्यहरूमा जोडाउनु भयो यसमा त हामी एकदम आभारी छौँ उहाँले यस्तो कार्यहरू सञ्चालन अझै पनि गर्नुभयो भने हामी आफ्नो छातीमा चाहिँ नि गोली लाग्छ भने पनि थाप्छौँ हामी देशको सेवा गर्छौँ भनेर अगाडि बढेको भूपू सैनिक हौ हामी अझै पनि हामी आफ्ना वृद्ध आमा बुवाहरू बिचल्लीमा परेका बालबच्चाहरू र आमा बुवा गुमाउनु भएका बालबच्चाहरू सडक पेटीमा अलपत्र पर्नुभएका वृद्ध आमा बुवा लगायत बालबच्चाहरूको सेवामा लाग्नको लागि हाम्रो टिम अझै पनि जुनसुकै ठाउँमा गएर जस्तोसुकै कठिन परिस्थितिमा पनि हामी यस्ता कार्यहरू धार्मिक कार्यहरू गर्नको लागि हामी अगाडि बढ्नको लागि तयार छौँ अब हामीले भक्तपुरमा चाहिँ जग्गा किनिसकेको छौँ वृद्ध आश्रमको लागि भक्तपुरमा छोरीको घर ज्येष्ठ नागरिक आश्रम साथै यता बाँडेगाउँ ललितपुरमा हाम्रो चाहिँ नि मामा घर अनाथालय बालाश्रम छ मामा घर बालाश्रममा चाहिँ हाम्रो अहिले 82 जना बालबालिका जुन कि हाम्रो चाहिँ नि भूकम्पबाट बुवा आमा बिताउनु भएको गुमाउनु भएको बाढी पीडितबाट चाहिँ नि भनौँ अब विभिन्न यावत कारणले गर्दा दैवी प्रकोपबाट त्यस्तो आफ्नो आफन्तहरू सबै गुमाएर बिचल्लीमा पर्नुभएको बालबालिकाहरू हामीले 82 जना ल्याएर अहिले पठन पाठन लगायत खाना बस्न स्वास्थ्य उपचार सम्पूर्ण व्यवस्था निःशुल्क गरेर हामीले पढाइमा चाहिँ अब्बल बनाउने हामीले जिल्ला टप बनाउने भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई अध्ययन गराइरहेको अवस्था छ र यता भक्तपुरमा पनि हाम्रो वृद्ध आमा बुवाहरूलाई निःशुल्क हामीले एक पैसा पनि उहाँहरूसँग नलिकन हामीले चाहिँ बुवा आमाहरूलाई पनि राखेको अवस्था छ हामीले अब अहिले कति भेटी सङ्कलन भयो हामीले यो आश्रमहरू निर्माण गर्न सक्छौँ सक्दैनौँ यो हामीले अहिले आङ्कलन गर्न सकिएको अवस्था छैन मैले गलत तरिकाले बुझेको छैन उहाँहरूलाई त धेरै मुरीमुरी धन्यवाद छ उहाँहरूले यस्तो धार्मिक कार्य साथै हाम्रो यस्तो बिचल्लीमा पर्नुभएका बालबच्चा लगायत वृद्ध आमा बुवाहरूको सेवाको लागि हामीले यस्तो कार्य गरेकोमा उहाँहरूले विरोध गरिदिनु भयो उहाँहरूले जे देख्नुभयो जस्तो सोच्नुभयो उहाँहरूलाई राम्रो गर्नुभयो नराम्रो गर्नुभयो भनेर म भन्न चाहन्न उहाँहरूलाई त उपरवाला भगवान्ले नै छुट्याउनुहुन्छ र उहाँहरूले यसको यो पाप हो या धर्म हो यसको लागि त्यसको प्रायश्चित गर्ने अवस्था त उपरवालाले नै दिनुहुन्छ उहाँहरूलाई हामी केही भन्दैनौँ उहाँहरूलाई त एकदम राम्रो गर्नुभयो भन्छौँ हामी